सबैलाई फेरि आज अब म बनाउन गइरहेको छु आलु र पालकको ग्रेभी पालक आलु बनाउन गइरहेको छु यसलाई तपाईँलाई चाहिने चाहिँ चारवटा आलु होइन पालकको पत्ताहरू मजाले काटेर दिनुपर्ने छ होइन यो आलुलाई चाहिँ फर्स्टली हामी यसरी पिल गर्ने छ यसको सबै बोक्रालाई यसरी छिलेर निकाल्ने छ हो यसरी निकालेपछि चाहिँ सबै आलुलाई फेरि एकपल्ट धुनुपर्ने छ होइन धोएर चाहिँ यसलाई पिस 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 गरेर काट्नुपर्ने छ है भनेपछि यसरी मजाले यसरी आलुलाई छिल्नुपर्ने छ पुरा यसको बोक्राहरू छिले अरू आलु पनि छिल्दैछु म है मेरो आलु छिलेर यो रेडी भइसकेको छ यसलाई पिस पिस गर्नु छ त्यो पिस पिस गरिन्छ है म यहाँनिर तेल खान्नेछु है त्यसको लागि ग्यास ओभन चलाउनु पर्ने छ यसलाई तेल हालेर बस्नु पहिला यसलाई तेल हाल्नेछु है यो आलुलाई चाहिँ म आज फ्राई गरेर पकाउँछु फ्राई नगरी पकाउँदा हुन्छ होइन तर फ्राई गरेको अलिक टेस्ट पनि हुन्छ यसलाई म पहिला डिप फ्राई त्यो तेलमा डिप फ्राई गर्नेछु तेल खारिन्छ चाहिँ म तपाईँहरूलाई होइन यो कसरी चट्नु हुने एउटा साइज देखाउने छु हेर्नुहोस् है यो आलुलाई चाहिँ तपाईँले चाहिँ त्यसो गरेर चाहिँ पहिला दुई पिस गऱ्यो होइन यसलाई चाहिँ यसरी तिन भाग वान टू थ्री तिन पिस गरेर चाहिँ यसलाई स्क्वायर सेपमा काट्ने यसरी स्क्वायर सेपमा यसरी काट्दै जाने है सबै आलुलाई यसरी लामो लामो चिन्ता गर्ने यसरी सबै यसरी स्क्वायर सेपमा काट्दै जाने सेम प्रोसेसमा अरूहरू पनि तपाईँले यसरी काट्दै जानुहोस् आलुहरू सबै यसरी पिस पिस गर्दै जानुहोस् आलु काटेर रेडी भइसकेको छ है आलु स्क्वायर सेपमा सबै यसमा तपाईँले फ्राई गर्न अगाडि अलिकति नुनहरू यसरी छरिदिनुहोस् एकदम मजाको आलु गर्नुहोस् अन्त अलिकति हल्दी हल्दी बेसी होइन हल्दीलाई एकदमै कम्ती मात्रामा तपाईँले यहाँ एड गर्नुहोस् यसरी अन्त यसलाई चाहिँ त्यसपछि म्यारिनेट गर्नुहोस् आलु र आलु तपाईँको नुन र हल्दीमा यसलाई म्यारिनेट गरिदिनु तेल खारिँदैछ है अब यो खारेको तेलमा चाहिँ यो आलुलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ डिप फ्राई है जब एउटा रातो कलर आइन्छ यसलाई फ्राई गर्नुहोस् है हाम्रो आलु यी म्यारिनेट भइसकेको छ है हाम्रो यो तेल पनि खारेर रेडी भइसकेको छ यति दिनसम्म होइन अब यो खारेको तेलमा चाहिँ ग्यास अलिक घटाएर चाहिँ यसरी हाल्नुपर्ने हुन्छ जतासुकै हातले हाल्नु सक्नुहुन्न है एक फिटमा तपाईँले आलु छैन होला होइन दुई फिट गरेर फ्राई गर्नुहोस् तिन फिट गरेर फ्राई गर्नुहोस् जस्तो तेलको मात्रा छ है यसलाई तल चल्ला हाल्नुपर्नेछ है यो जस्तै आलु यसरी मजाले फ्राई गर्नुपर्ने हुन्छ यसलाई मजाको ब्राउनिस कलर एन्जेल होइन फ्राई गर्नुहोस् चलाइरहनुहोस् फ्राई गरेको त्यसलाई निकाल्नुपर्ने हुन्छ है आलुहरू फ्राई गर्दाखेरि तपाईँले जुन टोकेर गर्नुभयो त पड्केर आउनु सक्छ है आलुलाई चाहिँ राम्ररी फ्राई गर्नुहोस् है यो आलु फ्राई गरिन्छ तपाईँलाई म के अर्को के गर्नु देखाउँदैछु भन्दा चाहिँ अब यो जुन चाहिँ पालक छ यसको हामी चाहिँ पेस्ट यतिकै तपाईँको आलु पनिर पनि बनाउनु सक्नु चाहिँ यसरी पत्ता पत्ता मैले सफा गरेको छु धोएर है हेर्नुहोस् है सबै ठुल्ठुलो डाँठा चाहिँ चाहिँ कडाहरू त्यसलाई चाहिँ मैले युज गरेको छुइनँ है पत्ता पत्तालाई युज गरेको छु कलिलो छ भने सबै हाल्दा हुन्छ तर कलिलो छैन भने चाहिँ तपाईँले एकदम खानेर कलिलो कलर पर्दालाई एकदमै अब यसको चाहिँ म पेस्ट बनाउनेछु पिसेर ढिलो हुन्छ तर यसलाई म चाहिँ मिक्सीमा पेस्ट बनाउँदैको छु है अब यसमा तपाईँले यो खालि सफा गरेकोमा मिक्सीको डेब्बामा चाहिँ यो पालकलाई हालेर पेस्ट बनाउनुहोस् है एकैतालमा सबै पालक नआउनु सक्छ है तपाईँको तपाईँको जति पालक आउँदैछ त्यसमा तपाईँले यसरी यसमा ढकना लगाइदिनु भइसकेको छ है अब यो ढकेलमा चाहिँ राम्रोसँग लाउनु पर्ने हुन्छ अब यसलाई चाहिँ तपाईँले पेस्ट हुँदैछ है त्यो जुन चाहिँ तपाईँलाई देखाउँदैछु यो आलु हाम्रो रेडी भइसकेको छ फ्राई गरेर है यो आलु हामी निकाल्नेछौँ अब सेकेन्ड ट्रिप आलुलाई फेरि फ्राई गर्नेछौँ है आलु
आलु फलाइ सकेको छ हो अब सेकेन्ड ट्रिप आलु फेरि हामी आलु मसँग अनि डिप फ्राइ गर्नु भने है मजाले फेरि मिक्सीमा पालकलाई चाहिँ हामी पेस्ट गर्दैछौँ है पालक पेस्ट भएर रेडी भइसकेको छ होइन यो लिक्विड फर्ममा होइन मजाको ग्रेभी टाइपमा यसलाई चाहिँ तपाईँले अहिले पालक पनिर भनेर युज गर्नुपर्ने हुन्छ है यसलाई मैले बोलमा सर्भ गर्ने छु होइन ट्रान्सफर गर्नेछु मेरो नेक्स्ट लट आलु पनि है फ्राई भएर रेडी भइसकेको छ ब्राउन्सको लागि आइसकेको छ यसको पनि है यसलाई फ्राई गरेर नपकाउँदा पनि हुन्छ है तपाईँ सिम्पल आलु काटेर त्यसरी पिसमा फ्राई गऱ्यो भने चाहिँ अलिक टेस्ट मिठो हुन्छ भनेर मात्रै फ्राई गरेको होइन अब यो कुखुराको तेललाई चाहिँ हामी अलिक निकाल्ने है यो तेल चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ यसलाई मिठो तेल त लाग्दैन होइन तपाईँलाई त्यस कारण यो तेललाई चाहिँ हामी जुन चाहिँ अर्को बटुकामा निकालेर राख्ने जो चाहिँ अर्को कुनै पनि तपाईँ सब्जी तपाईँले युज गर्न सक्नुहुन्छ है मिठो तेल पर्दैन तपाईँलाई कलर चाहिँ हो पालक पनिरको लागि यति तेलमा है तपाईँले फर्स्टमा चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ पालक पनिर बनाउनु चाहिँ प्याजको मैले अघि पिसेर प्युर बनाएको छु अन्त फेरि टमाटर पनि पिसेर है अन्त यहाँनिर तपाईँलाई मैले दुईवटा तेजपत्ता जस्ट टेस्टको लागि यो दुईवटा तेजपत्ता पहिला हाल्नेछु है सिम्पल अब यो प्याजको प्युरेट छ नि हाम्रो यो जुन चाहिँ प्याजको प्युरेटलाई चाहिँ तपाईँले यो ब्राउनिस कलर आउँछ होइन ब्राउनिस कलर आइदिन्छु है अलिकति फ्लेम बनाउनु तपाईँ हल्का फ्लेम गर्नु अलिक फ्लेममा मिडियम राखेर चाहिँ तपाईँलाई हामी यता ब्राउनिस कलर आइन्जेल चाहिँ पकाउनु हुन्छ यसलाई पाकिदिनुहोस् है यो पाकिन्छ चाहिँ तपाईँलाई म अझै अर्को एउटा रेसिपी अचार चाहिँ बनाएर देखाउँदैछु है यो साइड राखेर नेक्स्ट अचार चाहिँ बनाउनु गएको छु मैले यो काँक्रालाई चाहिँ छिलेर चाहिँ रेडी पारिराख्नेछु है यो छिलेर अचार चाहिँ तपाईँलाई काँक्रा साग चाहिँ बनाएर देखाउँदैछु है र प्याज करिँदै छ मेरो तपाईँको है खिरालाई चाहिँ यसरी तपाईँ पास्नुपर्ने हुन्छ है पासेरलाई मसिनो यसमा काट्नुपर्छ है म यो प्याज खरिसकेको छ है तपाईँलाई म अचारको एकछिनमा देखाउनु चाहिँ यो रेडी ब्राउन भइसकेको छ है प्याज है अब यसमा चाहिँ म यो टमाटरको प्युरेट हालिदिने टमाटरको प्युरेट पाकिन्जेल चाहिँ है यसमा अरू केही नहाल्ने यसलाई मजाले एकपल्ट यसमा पाक्नु दिने मिक्सिङमा यसमा नुन र हल्दी हालेर यसलाई मजाले पकाएर चाहिँ एकदम पालक हाल्ने हो यसलाई यसरी पकाउनु दिउँ हामी है यो मजाले तेल र प्याजमा पाकिन्जेल चाहिँ यसलाई दिइराखौँ अर्को प्रोसेसमा जाउँ हामी है यो तपाईँले यसलाई चाहिँ यो दाम्चो गरेर काट्नुपर्ने हुन्छ यो यो खालको चिज हुन्छ है यसलाई चाहिँ लाम्चो त्यो लाम्चो तरिकाले काटेर चाहिँ यसमा अलिकति नुन हालेर चाहिँ यसलाई भिजाइराख्नुपर्छ किनकि त्यो अलिकति अचारमा पुरा पानी निस्किने गर्छ नभए हो त्यो चाहिँ यसलाई नुनमा डुबाएर राख्नुपर्ने काटिहाल्छु है तपाईँले गर्दैछु हाम्रो यो खिरा काटेर रेडी भइसकेको छ है त्यसमा तपाईँले अलिकति नुन हालेर फेरि भिजाइराख्ने है नुन यसको पानी निकाल्नु लागि तपाईँले यतिकै बनाउँदा पनि हुन्छ अझै राम्रो है र नुन हालेर यसलाई एकछिन राख्ने है तर राखेपछि त अहिले यसमा पानी निकाल्नुपर्ने हुन्छ है र यतिकै राखिदिउँ हामी होइन अन्त यो अब हाम्रो तपाईँको टमाटर पिउरे पनि होइन आज चाहिँ तपाईँले यसमा टमाटर पाकिसकेको छ है यसरी तपाईँले स्वाद अनुसारको होइन हल्दी र नुन चाहिँ हाल्नुपर्ने हुन्छ स्वाद अनुसारले अलिकति नमक हाल्नेछौँ है र हल्दी हल्दी र नमक हालेर चाहिँ अब टमाटर पाकिसकेको छ टमाटर प्याज है मैले आफ्नो अरू केही इन्ग्रेडियन्ट हालेको छुइनँ है
Anda kari feelingnya, ra tori sih atau tori, jadi mau ada tori, kalau buat yang biasa tuh, abis buat yang kelas ini snack pisnio, ay, acar lagi, sih deh lah, mau kali pisn panesa, ay, kalau minum aja pisn mas, anda kari sih snack tomato add gun. Cuma ini justru tomat aja, poli putri na aja, sabzi pakai aja lagi udah, si sabzi main pakai kok, semalik panian panir saya, ya ini, isi sakit kecuali, ini sahnya ada tomat, polam aja, ini dia asli kalau setelah tomat ada masih nggak ada. Pisno, bisku bak lah efek nih mau, ayo na, pisno soal ini bisku bak kan ya allah unsur, kamar itu karena percalik ki anda kari pisno sajilo, apa ya life pisir kaji cai, ready unsur ayo pisir lah, anda aja ready baik sih cai, ini ada botol kah, tulu botol kah mau utang nih. Jadi yang kau sosa banca kan kerja ambil tak perlu belanja, yang kau itu lo kiram banca, sosa banca bengali macam ya, ya, kamu tak jelas kiram banca ini, kalau air ini kali jadi ni cari, kalau air ini cari, apa sih? Asmal, tapi sampai asam kacang ini sok banca ini, lama-lama. Ini sih febinoy, ini lagi tapi lagi asli mix kalo muncar itu cuma sih, mix kalo cuma malah tuh kasih lo muncar banget mana mana nih. Masa kandang ya, til filingi ya, turi ko, tomato sama, acar wit, kira ready bayo ay, udah tapi nanti sekarang mau tanya sih pasti bisa nunggu ay. Juga sesuatu pilo aja nami ini jelas sobji kaya bayar rumah ya nih sobji macam itu kira istu baca kita ay ada sih jelas papa ini ay pakai apa sih sih ini pala kita cuci pakai ni kura yo ay na apa lagi sih nabo alu pun ya alu sok muncul muncul jadi fry go rice aja, na yang lain esnya mix kau di masak muncul aja.
Bye bye, take care, have a good day to all.